मात्रै गरौँ उहाँसँग, कति राम्रो अस्ति सल्लाह गरेको थियो भने त 3 दिन भयो हामी बाहिर बस्छौँ, बाहिर गएर नाम दिन्छौँ, 2 बजे अगाडि मान्छे भेट्दिनँ भन्नुहुन्छ, चिया सर भन्दै हुन्छ केही थाहा तपाईँहरूलाई किन आउनुभएको तिन दिनै पछि तिन दिन पर्ने भएन भागेर डर जानुपर्छ छेउबाट त्यसरी पाउनु नै हुँदैन साह्रै पो भयो त दुःख, मान्छे घर गएको छैन, न श्रीमतीलाई थाहा छ न आमालाई थाहा छ, ऋणले यस्तो भएको छ, 2 लाख खसेर बहिनी सुरु गरेर दिएको छु, त्यसरी भन्न बगै त मेन पावरले भनेको छ रेकर्ड छ, दिनै पछि मान्छे बेचिरहेको छ, मान्छे रुइराखेको छ, कसरी बसे काठमाडौँमा भएको चाहिँ के भएको चाहिँ के हो खाइ नि तपाईँको डबल डबल हानिरहेछ यहाँ, यत्रो यत्रो कागजपत्र छ, डिजी सरले चाहिँ केही हेर्नु, यत्रो कागजपत्र छ, यत्रो खाइ कसरी हुन्छ, बाबा मिनकर के गरेर सुतिरहेको छ, आज हेर्नुहोस् यहाँ रिटायरमेन्टहरू उहाँहरू उहाँको बेचिरहेको छ 4-4 लाख रुपियाँ 7-7 लाख रुपियाँ तिर्नु परेको छ, किन भएको छ किन 3 दिन भइसक्यो लगेर यसरी बेच्न पाइन्छ मान्छेलाई दिनै विषय किन आएको भन्न पाइन्छ, जनताको सेवा गर्नुपर्छ होइन, प्रज्ञानजी हुनुहुन्छ यहाँ यहाँ हेर्नुहोस् मलाई थाहै अहिले मान्छे उहाँ रोइरहेको छ तपाईँको, यत्रो दिन भइसक्यो तपाईँको दिएको यहाँ एकै कुरा छ हजुर, हेर्नुहोस् यत्रो मान्छे फर्केको छ नि, यत्रो सिलिटिएको छ, यत्रो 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 सिलिपिएको छ, यो गभर्मेन्टको खोइ त कागजपत्र गभर्मेन्टको भनेको छ नि, यहाँ किन चुप लगाएर बसिरहेको छ, यो हेर्नुहोस् यस्तो यहाँ दिनै पछि आइरहेको छौँ हामी, किन यो किन किन यस्तो भइरहेको छ, यत्रो हेर्नुहोस् यो फाइन यसरी डबल डबल हुन्छ गभर्मेन्टको होइन व्यक्तिगत, दिनेश दुर्गा इन्टरनेसनल दलालीहरू छन् उहाँ बसेका, यहाँ झुलाको झुलाइ हुनुहुन्छ उहाँहरू, कहिले 22 नम्बर कहिले 21 नम्बर भनेर भन्नुहुन्छ उहाँहरू, अहिले हाम्रो साथीहरू उहाँ डुबिरहेको छन्, दिनो रोएर फोन गरेको छन्, रेकर्डहरू छ, हाम्रो पहिला पनि यो भदौ हेर्नुहोस् यहाँ दिएको यहाँ कागज बनेको यसै यहीँ बनेको यहीँ तोप लागेको छ, यसरी गरेको छन् हजुर, भने यो त्यति बेला पनि केही भएन, हामी त्यति बेला थिएनौँ उद्धारको लागि हामीले भनेर यहाँ निवेदन दिएको हो, हाम्रो व्यक्तिहरूले अहिलेसम्म केही भएन, यो नभएपछि यहाँ हेर्दा हुन्छ यहाँ बाबा मेनपालको मान्छेको नाम बेसिकमा लगेर हजुरको चाहिँ बेचिरहेको छन् छैन, उहाँ बेसिक जुन भनेको सेलरी नै छैन, यो भने अनुसारको सेलरी छैन उहाँनेरि, बाहिरको कोही सेलरी छैन भने जस्तो सेलरी छैन, अनि यहाँ आउँदा डिजी सरले किन 22 नम्बर 23 नम्बर घुमिरहने हामी, यसरी हेर्नुहोस् एयरपोर्टमा बिजेर यही फाइन डबल डबल तोकेछ, जबकि ड्युटी नै नगरेको मान्छेलाई, यो व्यक्तिगत फाइन दिनेश र दुर्गा भन्ने यहाँ बाबा मेनपावर हुनुहुन्छ, यहाँ बाबा मेनपावरको अनि उहाँको रेकर्ड पनि छ, हेर्नुहोस् यहाँ फाइन भन्छ, लेबर कोडको पनि ल्याएको छु मैले हजुरको, केही छैन फाइनको नाममा, एक एकवटा कागज छ हजुरको मसँग, गभर्मेन्टको उहाँबाट दिएको कागजहरू, उहाँहरू भन्नुहुन्छ यो होइन, अब कुन चाहिँ हो त मैले देखाउनु पर्ने, 8 रुपियाँ टोटल 7 लाख भने बेसी पुग्छ मेरो, अनि ठगी गरेको ठगी गरेको नि 7-7 हजार दिएर उहाँ तिरेर आएको, मैले 3 लाख रुपियाँ यहाँ तिरेको, 2 लाख वैदेशिक रोजगार भनेर चेक दिएको छु मैले हजुरको, 2,80,000 पैसा शम्भु प्रसाद गौतम भन्ने बाबा मेन पावरको, त्योभन्दा हामीले पहिला पनि दिएको यहाँ उजुर यहीँ हालेको छौँ, यसैमा छ कति छ, हामी व्यक्तिहरू छौँ, अहिले पठाएको छ, कागज पनि बनाएको छ, 14 वर्ष भयो मान्छे बेचेको भन्छ उहाँ, मैले शम्भु गौतम मैले यहाँ बोलाउँछु झिकाउँछु भनेर हामीलाई अलपत्र बसाएर 6-7 महिनासम्म हामी अलपत्र बसे काम दिन्छौँ भनेर गएको, हामी यहाँबाट उल्टै उल्टा पैसा दिएको तपाईँ आउने बेला टिकट आफै काटेर आएको, मैले पैसा वैदेशिक रोजगार भनेर चेक दिएको छु शम्भु प्रसाद गौतमको नाममा, दिनै पछि किन यस्तो झुलाउने मान्छे, यहाँ आउँदा पनि उहाँहरू हेरिदिनुहुन्न, अस्ति संवेदनशील रहेछ घटना भन्नुभएको मान्छेले, आज कुन दलालले पैसा खुवाएर यसो गर्नुहुन्छ त, उहाँले काम नगरे निस्किनुहुन्छ आफ्नो निजी घर जस्तो, त मसँग फोटो खिच्न आएको, फोटो खिच्न आयो जा रे,
कसले क्यामेरा लिएर ल अहिले सबै साथी हुनुहुन्छ क्यामेरा लिएर आएको कसको क्यामेरा लिएर आएको थिएन त सर अहिले कहाँ क्यामेरा लिएर आएको हामी त हजुर भागेपछि म बाहिरको चार्जको मोबाइल लिएर आउँदै छु हजुर भागेको देखाउनलाई नखिच्दिनु हुन्छ होइन काम हुनुपर्छ जनताको अर्को पटकमा फोटो नखिचेकन काम बनोस् न आज त उहाँहरू फेरि मेरो इन्टरभ्यू लिन भनेर बाहिर आउनु भएको बेला हाम्रो क्यामेरा मान्छे कोही छैन म भित्र पसेर सर अस्ति हाम्रो सल्लाह थियो है त्यति भने के अस्ति बोलाउनु भएको थियो तपाईँलाई कहाँ बोलाएको छ तपाईँ जानुहोस् म भेट्दिनँ अनि भन्नु त भयो नि अनि त म कराएको म त्यसै रिसाउँछु र यो बवाल गर्न हामीले बिल्कुल चाहेको थिएन नि त हामी त थाहा छ दिदी यहाँको वैदेशिक रोजगारको एउटा कुरा सुन्नुहोस् है वैदेशिक रोजगारको अफिस हो आज वैदेशिक विदेशमा जाने मान्छेहरू विदेशमा पनि कति रुई कराई गरिरहेछन् यहाँ पनि कति पीडितहरू यो काठमाडौँभरि छ्याप छ्याप ती रुएर हामीलाई खोजेर हिँडिरहेछन् तर जहिले आउँदा पनि यो अफिस खाली छ खाली छ के यो अफिस खुट्टा माथि खुट्टा राखेर बसिरहेछन् यहाँका कर्मचारीहरू यो अफिस किन खाली छ यो अफिसमा लाइन लाग्नु पर्ने हो नि त पीडितहरू हामीले तलब खाएको छ काम गर्नलाई हामीले सरकारको तलब खाएको छ काम गर्नलाई यो अफिसले विचार गरेर दुई बजे अगाडि मान्छे भेट्न चलन छैन भन्नुभयो तिन दिन फर्क्यौँ आज तेस्रो दिनको दिन आउँदा उहाँले भेट्न चाहनु भएन भित्र एक्लै हुनुहुँदो रहेछ
नभेट्ने भनेको दलाल पालेको हो नि त काम नगरेको हो नि अनि हामी चाहिँ कलेजबाट कहाँबाट खाइ नखाइकन दसतिर भएर आएको छौँ सर अनि अस्ति बोलाउनु भएको थियो भने बोलाएको छ नि तपाईँ निस्केर गइहाल्नुहोस् उहाँलाई मैले प्रेम गर्न बोलाएको भने यस्तो कुरा गर्नुहुन्छ यहाँ त अफिसको काम हो नि यार अनि होइन भन्न पनि सुन न फोटो खिच्न आएको हो रे मसँग फोटो खिच्न हामी कोही छिरेको थिएनौँ मेरो मोबाइल पनि बाहिर चार्जमा थियो होइन अनि त दलालहरू पाल्ने यो कुर्सी रहेछ भनेर प्रमाणित चाहिँ हुँदैछ नि त अब त यस्तो गर्नुहुन्छ हामी रेस्पेक्टफुल्ली आएको थियौँ उहाँलाई मानेर अनि त दिनै बिचरा बिजो भएको छ यो भाइ उहाँ दुबईमा 8,000-9,000 पैसा दिए भन्छ उहाँ बिचरा भाइ छन् भाइ बोल दुबईमा बिचरा अलपत्र भएर बसेको छ यसरी राम्रो मान्छे भाग्दै भाग्दैन नि उजुरी पनि हालेको छ 3 दिन भयो लगातार उजुरी हजुरको हेर्नुहोस् न कहिले सुन्नु यसरी देखाएको छ कति दिन यो व्यक्तिगत फाइन यत्रो यत्रो 1-1 लाख रुपियाँ फाइनमा तिर्नुपर्ने सर यो भने जस्तो छैन उहाँ पनि हुनुहुन्छ उहाँ पनि आउनुभएको छ त्यही कम्पनीमा गएको मान्छे बिजोग छ सर दिल्ली फाइन भनेको छ म घर पुगेको छुइनँ सर काम अगाडि बढाउन छैन मुद्दा हाल्दै उभन्दा पनि छैन मेन पावरसँग मिल्ने बस्ने हामीलाई नभएको आरोप लाउन सक्छ नि उता भागेर गएको छ पुलिस बोलाएर नेगेटिभ कमेन्ट लाउन सक्छ नि हामीलाई त्यही भएर मैले लाइभ पनि हालेँ मेरो फोटो प्रहरी पनि बोलाएको छ मैले बाहिर हामी त सबैको फोटो खिच्दैछौँ त हामी किन बसेर कुर्सी छोडेर भाग्नुपर्छ हाकिमले सही काम गर्दा पुलिस बोलाउनु भन्दै जे गर्दा पनि हुन्छ भन्नुभएको छ प्रज्ञान नेपाली यहीँ आएर यत्रो यो वैदेशिक रोजगारमा आएर बाबा मेनबाट जे गर्दा पनि हुन्छ भन्नुभएको छ कहाँ गर्नुपर्छ गर भन्नुभएको छ हामी गर्छौँ नि त हाम्रो न्यायको लागि बिचरा भाइहरू बिजोग भएर बसेको छन् दुबईमा पीडित भएर यहाँ रेकर्ड छ फोनहरू छ उहाँको दिनो मान्छे ढगिरहेको छ लाने एउटा काम भनेर अझै काम गर भन्छन् फेरि उहाँ गएर पनि त्यहाँ आएर तिरिदिएको छ एउटा नेपाली अहिले पैसा मागेर म घर गएको छु जबकि मैले मेन पावरको शम्भु गौतमलाई पैसा पुग्छ उहाँलाई सोद्धाखेरि के भन्नुहुन्छ भने मलाई थाहै छैन यो विषयमा तपाईँलाई चित्त बुझेको छ भन्दाखेरि रेकर्ड छ सर मसँग बाबा मेन पावर यहाँ हामीले गरेको त्यति बेला पनि के दसैँ भन्दा पहिला हामी नझिकाउँछौँ
डीजी साहबलाई नि डाइरेक्ट देखाउनु हो कि यहाँ हामीसँग भिडियो कलमा अनि सर काम गर्नु भन्छ फेरि अझै काम गर्नु भन्छ यो आपत परेको रहेछ यस्तो यो हामी खान नपाएर रहेछ त होस् कुरु भन्दा काम गर्न दिनु पर्दैन उहाँले प्रक्रिया सरक्रियामा जानु के भयो अनि हामीलाई बोलाए आफ्नो आँखाबाट आफै सुन्न आउनु दिए एकदम बिचारा सम्पर्कमा भेट्न चाहिँ यस्तो प्रोसेस चल्दैछ भनेर गर्नु पर्छ यत्रो जना मान्छे फर्केको छ नि सर यहाँ मैले नामै लिस्ट लिएर आएको छु यत्रो मान्छे फर्केको छन् यत्रो छन् मान्छे उहाँबाट फर्किने पिजोक पारेका छन् तालै मार्दैन मान्छेलाई दुःख दिने दलालीहरू कति सजिलो गरी रित्तै बनाएको छ तिन दिन भेट्दिन अरे आज तेस्रो दिन भएर आउँछ नि त दुई वर्ष भन्दा हेर्नुहोस् यहाँ कस्तो कस्तो दुःख गरेर बिचरा यी पठाएको छ नि हेर्नुहोस् यहाँ यस्तो यस्तो भनेर एक्सन लिनुपर्छ सर हेर्नुहोस् सहयोग गर्छौँ भोलि यो कुरा हामीलाई पनि पर्छ उहाँहरू त होइन नि भएर हामीसँग पुग्नु भएको छ नि पहिलोपटक हामीसँग पुग्नु भएको र सरकारी कार्यालय छोडेर कति होइन हजुर उहाँ दुबईमा छ यो त हामीले उहाँलाई खाने बस्ने ठाउँ नभएर तिन दिन भेट्दिनँ अरे कार्यालय रित्तै छ हेर्नु न पैसा नआउँदा पनि हजुरको पैसा हालिदिने क्या कामै नगर्ने मान्छे एकाउन्टमा पैसा हालिदिने एकाउन्ट उनीहरूले पहिला खाता खोज्छन् आफैसँग एटिएम हुन्छ पैसा हालिदिन्छ नि हामीले जाँदा केही हुँदैन हामीसँग एटिएमै हुँदैन केही हुँदैन यो केस तुरुन्तै खोजी गर्नु भएन भने डिजी पनि मानव बेचबिखनमा पर्नुहुन्छ अब काण्ड बुझ्यो कि मजाले बुझ्यो घटना यो पनि हो यो माथिको मात्रै आउँछ अरूको नाम आउँछ फोटो माथिको मात्रै आओस् किनभने अरूको नाम फेरि म त मिटिङै रहेछ साँच्चै हिजो पनि अस्तिका पनि गतिविधि उस्तै लगाएर मिटिङ छैन भनेर म ढोका ठेलेर निस्क्या हो नि त पस्या हो नि त भागी हाल्नु भयो निस्केर म आएको चाहिँ अहिले 9 महिना समथिङ भयो अरू चाहिँ बाबा एचआरबाट आएको बाबा एचआरबाट चाहिँ यहाँ अफिसबाट चाहिँ तालाबाद अहिले चाहिँ म तालाबादमा काम गर्दैछु नाम मात्रै तालाबादको काम चाहिँ जिरोबाट अहिले चाहिँ उता बाबाबाट घरबाट आउँदाखेरि चाहिँ के भनेर ल्याएको छुइनँ बाबाबाट इन्टरभ्यू दिँदा चाहिँ ल्याएको थियो यता ल्याएर चाहिँ सबै चेन्ज गरे यहाँका भिक्षालयमा दियो त तिमीलाई काम दिएन भिक्षालयमा दियो कति महिनामा हजुरको जस्तो मन भएको मान्छे भए यो सङ्ख्या किन त कति पटक दिएको छ कि यहाँ फाइल बुझाएको छ कि यहाँ सबै पीडित भएर बस्दा मान्छेलाई मसँग फोटो खिच्न आकी भन्ने टाउको मात्रै बिचरा च्याउनु भएको छ त्यहाँबाट झ्यालबाट त्यो ढोकाबाट टाउको मात्रै बिचरा डरले यसै टाउको अनि चार मैले वैदेशिक रोजगार भने होइन उहाँको 3,72,000 छ उहाँको जम्मा भन्दाखेरि लाइसेन्सको तपाईँको 27,000 यहाँ बुझ्नु